नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन फिर्ता लिनुपर्ने माधव नेपाल पक्षको जवाफ। ओलीले संसद विघटन फिर्ता लिए आफूहरूलाई हस्ताक्षर फिर्ता लिन कुनै समस्या नहुने उल्लेख। कोरोनाको तेस्रो लहर आउन सक्ने सम्भावना, जोखिममा बालबालिका। सरुवा रोग अस्पताल टेकुमा बालबालिकाका लागि 4 बेड आइसियु र 12 बेडको आइसोलेसन छुट्याइयो। आगामी शैक्षिक सत्र असार 1 गतेबाट सुरु हुने, वैकल्पिक विधिको प्रबन्ध गरेर भए पनि नयाँ शैक्षिक सत्र सञ्चालनका लागि आवश्यक तयारी थाल्न शिक्षा मन्त्रालयको निर्देशन। उत्तर कोरियामा विदेशी प्रभाव कम गर्न भन्दै विदेशी चलचित्र, लुगा वा विदेशी भाषाका तुक्का बोल्नेलाई कडा कानून। चलचित्रको ठूलो संख्यासहित पक्राउ परेकालाई मृत्युदण्ड दिइने। र अर्जेन्टिनाले विश्वकै पुरानो फुटबल प्रतियोगिता कोपा अमेरिकाको 47औं संस्करणमा भाग लिने पक्का। कोरोना प्रकोप बीच प्रतियोगिता आयोजना हुने भएपछि विवादमा तानिँदै। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन फिर्ता लिनुपर्ने अडान लिएका छन्। ओलीले कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा दर्ता गरेको रिटमा नेपाल पक्षका सांसदले गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका थिए। तर नेपाल पक्षले ओलीको उक्त शर्त बमोजिम हस्ताक्षर फिर्ता नलिने भएका हुन्। ओलीले आफ्नो वक्तव्य मार्फत पार्टीलाई जेठ 3 गतेको पूर्ववत अवस्थामा फर्काउन तयार भएको विषयलाई लिएर बसेको नेपाल पक्षको बैठकले त्यस्तो हुन नसक्ने भन्दै अस्वीकार गरेको हो। ओलीको जवाफ लिखित रूपमा दिने क्रममा नेपाल पक्षले सर्वोच्च अदालतको हस्ताक्षर समेत फिर्ता गर्न नसक्ने स्थायी कमिटी सदस्य बेदुराम भुसालले बताए। हामीलाई केपी कमरेडले सर्वोच्चमा देउबाजीलाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता लिनुपर्छ भन्नुभएको छ। अब कसरी त्यो हस्ताक्षर फिर्ता लिन सकिन्छ? भुसालले भने, यदि ओलीले प्रतिनिधि सभा विघटन गर्नु गल्ती भएको भन्दै फिर्ता लिए आफूहरूलाई हस्ताक्षर फिर्ता लिन कुनै समस्या नभएको भुसालले बताए। नेपाल पक्षले ओलीले राखेका 6 बुँदे प्रस्तावको जवाफका साथै एकताका आधार अघि सार्ने तयारी पनि गरेको छ। स्थायी कमिटिको भर्चुअल बैठकले प्रस्तावको जवाफ दिँदै थप आधार अघि सार्ने निर्णय गरेको छ। स्थायी कमिटिले टुङ्ग्याएर केही नेताहरूलाई उक्त जवाफ र आधार तयार पार्ने जिम्मा दिइएको छ। बैठकमा सहभागी एक नेताका अनुसार पहिलो नम्बर दोस्रो नम्बरको मूलभूत भन्ने भाषा सर्वोच्चको रिटमा गरिएका हस्ताक्षरका विषयमा जवाफ दिइनेछ। ती जवाफपछि एकताका लागि नेपाल समूहले थप शर्त अघि सार्ने तयारी गरेको छ। प्रस्ताव सच्याउन र आफूले राख्ने शर्तहरू मान्न तयार भएमा वार्ता अघि बढ्नेछ। आइतबार नेपाल पक्षले वैकल्पिक बाटोबाट अघि बढ्ने निर्णय गरेसँगै अध्यक्ष ओलीले एकताको आह्वानसहित 6 बुँदे प्रस्ताव अघि सारेका थिए। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 92 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7990 पुगेको छ। यस्तै थप 4472 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार विभिन्न प्रयोगशालाहरूमा 12002 जनाको आरटी-पीसीआर विधिबाट गरिएको नमुना परीक्षणमा 3370 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै सोही अवधिमा 5901 जनाको एन्टिजेन परीक्षण गर्दा 1102 जनामा संक्रमण पुष्टि भएको छ। सोमबार थपिएका समेत गरी कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6,06,155 पुगेको छ। यसैगरी 6,951 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 4,97,960 जना संक्रमण मुक्त भइसकेका छन्। देशभर 87,375 जना सक्रिय संक्रमित छन्। यस्तै काठमाडौँ उपत्यकामा 1,115 कोरोना संक्रमित थपिएका छन्। थपिएका मध्ये सबैभन्दा धेरै काठमाडौँमा 790, भक्तपुरमा 135 र ललितपुरमा 190 रहेका छन्। प्रदेश 2 मा केन्द्रमा बनेको गठबन्धन अनुसारको सरकार बन्ने भएको छ। जनता समाजवादी अर्थात् तत्कालीन संघीय समाजवादीको नेतृत्वमा रहेको सरकारलाई नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले समर्थन गर्ने भएका हुन्। केन्द्रीय गठबन्धनको नीति अनुरूप नै राउतले महन्त ठाकुर पक्षीय 4 जना मन्त्रीलाई आइतबार बर्खास्त गरेका छन्। महन्त पक्षका भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल, भौतिक पूर्वाधार राज्य मन्त्री डिम्पल झा, सामाजिक विकास राज्य मन्त्री अभिराम शर्मा र उद्योग पर्यटन वन तथा वातावरण
राज्यमन्त्री सुरेश मण्डललाई आइतबार बर्खास्त गरिएको थियो। केन्द्रको गठबन्धन अनुसार सत्ता समीकरण हुने भएपछि राउतले महन्त पक्षका मन्त्री हटाएका हुन्। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन कांग्रेसले चाहेको थियो, तर उपेन्द्र पक्ष बलियो रहेको हुनाले उसकै नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णयमा कांग्रेस पुगेको छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिले जसपा अध्यक्ष उपेन्द्र यादवसँग कांग्रेस संसदीय दलका नेता राम सरोज यादवलाई मुख्यमन्त्री बनाउन प्रस्ताव गरेका थिए। प्रदेशसभामा 30 सांसद रहेको यादव पक्षले महन्त ठाकुर समूहका 6 सांसद आफ्नो पक्षमा ल्याउन सफल भएको छ। 25 सांसद रहेको महन्त पक्ष थप कमजोर बनेको छ। उक्त पक्षका 6 सांसद घटेर 19 चुनावमा पुगेका छन्। 36 जना सांसदको समर्थन सहित संसदीय दलको नेतामा राउत चुनिएका छन्। 104 सांसद मध्ये 3 दलका 63 सांसदको समर्थन राउतले पाउने भएका छन्। सरकारमा गएर वा नगएर पनि लालबाबु राउतको सरकारलाई समर्थन गर्ने निर्णय भएको छ। कांग्रेस सांसद शिवचन्द्र चौधरीले भने, मन्त्रालयको बारेमा कुरा हुन पाएको छैन, हामीले समर्थन गर्ने निर्णय भने गरिसक्यौं। माओवादीले पनि समर्थन गर्ने निश्चित भएको छ। कांग्रेसले सरकारको नेतृत्वको अपेक्षा गरे पनि सम्भव नभएको चौधरीले बताएका छन्। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा बालबालिकाका लागि 4 बेड आइसियू र 12 बेडको आइसोलेसन छुट्याइएको छ। कोरोना भाइरसको तेस्रो लहर आउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै अस्पतालमा बालबालिकाका लागि बेड छुट्याइएको अस्पताल निर्देशक डाक्टर सागर राज भण्डारीले जानकारी दिए। उनका अनुसार हाल अस्पतालमा कोभिड बिरामीका लागि भनेर समग्रमा 45 बेडको आइसोलेसन, 28 आइसियू र 21 भेन्टिलेटर छन्। अस्पतालमा अहिले 82 जना संक्रमितको उपचार भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तेस्रो र चौथो लहर आउन सक्ने र यी लहरमा बालबालिका बढी जोखिममा पर्ने सम्भावना रहेको भन्दै आवश्यक तयारी गर्न अस्पतालहरूलाई निर्देशन दिएको थियो। सोही अनुसार टेकुमा बेड छुट्याइएको हो। स्वास्थ्य मन्त्रालयले देशभरका सबै अस्पताललाई 20% शैय्या कोभिड संक्रमित बालबालिकाको उपचारमा प्रयोग हुने गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको छ। मन्त्रालयले कोरोना संक्रमणको पहिलो र दोस्रो लहरमा अत्याधिक मात्रामा प्रौढ तथा युवाहरू संक्रमित भएको र हालसम्म सबै तयारी उनीहरू लक्षित अवस्थामा रहेको जनाएको छ। नेपालमा तेस्रो र चौथो लहर आउँदा बालबालिकाहरूलाई जोखिम हुने भन्दै स्वास्थ्य मन्त्रालयले सबै अस्पताललाई अक्सिजनको व्यवस्थापन सहित 20% शैय्या बालबालिकाको लागि उपयुक्त हुने गरी तयारी अवस्थामा राख्न निर्देशन दिएको हो। पूर्व न्यायाधीशहरूको संस्था पूर्व न्यायाधीश क्लबले केही दिनदेखि सर्वोच्च अदालतमा न्यायाधीशका विषयमा भइरहेको टिप्पणी र आइतबार सरकारी पक्षले नै गरेको बहसप्रति आपत्ति प्रकट गर्दै न्यायालय कठिन अवस्थामा पुगेको टिप्पणी गरेको छ। जुम बैठकपछि पूर्व न्यायाधीशहरूले आइतबार राति एक विज्ञप्ति जारी गर्दै महान्यायाधिवक्ता रमेश बडाल सहित सरकारी पक्षबाट भएको बहसले न्यायपालिकामाथि कार्यकारीले हस्तक्षेप गरेको ठहर गरेका छन्। शासकले आफ्नो अभिष्ट पूरा गर्न न्यायलाई आफू अनुकूल बनाउन हरेक किसिमबाट प्रयास गर्नेछन् विज्ञप्तिमा भनिएको छ। त्यसको प्रतिकार स्वयं न्यायपालिका, त्यसका सहयोगी बार, सजग र चेतनशील नागरिक समाज जस्ता माध्यमबाट गर्ने गरिएको भन्दै यस्तो हुन सकेन भने त्यसले देशको पतनका लागि धेरै दिन कुर्नुपर्ने छैन। पूर्व न्यायाधीश क्लबका अध्यक्ष टोप बहादुर सिंहको हस्ताक्षर रहेको विज्ञप्तिमा यस्तो आग्रह गरिएको हो। न्यायाधीशको बारेमा खुला इजलासमा कानून व्यवसायले प्रश्न उठाउन सक्ने, तर सरकारले नै यसरी उठाउने र सार्वजनिक सञ्चार माध्यममा समेत यसरी आउनु आपत्तिजनक भएको उनीहरूको ठहर छ। नेपालमा लोकतन्त्रको माध्यमबाट कानूनी राज्यको स्थापना भई जनताको चाहना पूरा हुनेछ भन्ने आम मानिसले आशा गरे पनि शासनमा पुग्ने प्रत्येक राजनीतिक दलका नेताहरूले पनि सोही अनुरूप आश्वासन बाँडे पनि पूरा नभएको विज्ञप्तिमा उल्लेख छ। समग्रमा नेपालको राजनीतिको समीक्षा गर्ने हाम्रो उद्देश्य नभएको, तर संवैधानिक अङ्ग तथा निकायहरू सक्षमताका साथ कर्तव्य तथा दायित्व निर्वाह गर्न दत्तचित्त रहेको नदेखिएकाले बोल्न बाध्य भएको उनीहरूको विज्ञप्तिमा भनिएको छ। आगामी शैक्षिक सत्र असार 1 गतेबाट सुरु हुने भएको छ। भौतिक रूपमा कक्षा सञ्चालन गर्ने सम्भावना नभए पनि 2078 सालको शैक्षिक सत्र असार 1 गतेबाटै सुरु गर्ने शिक्षा मन्त्रालयको तयारी छ। विद्यार्थीको परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन गरी असार 1 गतेबाट विद्यालय तहको नयाँ शैक्षिक सत्रको प्रारम्भ गर्ने गरी व्यवस्था मिलाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले मातहतका अधिकारीलाई निर्देशन समेत दिइसकेका छन्। वैकल्पिक विधिको प्रबन्ध गरेर भए पनि नयाँ शैक्षिक सत्र अगाडि बढाउनु पर्ने भएकाले तयारी थाल्न मन्त्रालयले सम्बद्ध पक्षलाई निर्देशन दिएको छ। यो सँगै अब कक्षा 10 सम्मका विद्यार्थीको नयाँ शैक्षिक सत्रको पठन पाठन असार 1 गतेबाट सुरु हुनेछ। अब चाहिँ नि शैक्षिक सत्रको पनि एउटा विषय त केही न केही हामीले बोल्नुपर्छ, हैन? त्यो चाहिँ के भने मैले अघि पनि भने 2 वर्षमा 2 शैक्षिक सत्र सक्ने गरी विद्यालयका आफ्ना केही फ्लेक्सिबिलिटीहरू हुन्छन् त्यसभित्र। तर हामीले चाहिँ नि अब त्यसो भएको हुनाले हामीले असार 1 गतेबाट नयाँ भर्नालाई लैजाने
विद्यालयमा एकचोटि भर्ना भइसकेको विद्यार्थी त भर्ना हुनु पर्दैन, ऊ आफै अध्ययन गर्छ। त्यसरी कक्षा 1 मा नयाँ विद्यार्थी भर्ना गर्ने विषय हुन्छ। त्यसपछि कक्षा जस्तो कुनै विद्यालयहरू निम्न माध्यमिक भन्छ हामीले, आधारभूत तहसम्म मात्रै हुन्छ हैन। त्यसमा माध्यमिकमा जाँदा अर्को विद्यालय खोज्नुपर्छ। कुनै विद्यालयहरूमा 5 कक्षासम्म पढाइ हुन्छ, 6 कक्षामा पढ्नलाई अर्को विद्यालय खोज्नुपर्छ। त्यस्तो अवस्थामा विद्यार्थीहरू नयाँ विद्यालयमा गएर नयाँ विद्यालयसँग भर्ना हुनुपर्छ। त्यसैले यो भर्नाको प्रक्रियाहरूलाई अगाडि लैजाने, त्यो पनि कसरी लैजाने भन्दा भौतिक रूपमा विद्यार्थीलाई नै बोलाएर होइन, विभिन्न माध्यमबाट, टेलिफोनबाट हुनसक्छ, अब अरू अनलाइन छ भने त्यसबाट हुनसक्छ, अथवा कुनै अभिभावकहरूले अथवा विद्यार्थीले अथवा त्यो टोलमा भएको शिक्षकले कुन विद्यार्थीहरू हाम्रो विद्यालयमा पढ्न आउँछन् भनेर एउटा चाहिँ भर्नालाई अभिलेखीकरण गर्ने भर्ना। राष्ट्रिय परीक्षा बोर्डले एसईको आन्तरिक मूल्याङ्कन लगायतको विषयमा स्पष्ट पार्न कार्यविधि बनाउने तयारी भइरहेको र कार्यविधि जेठ महिनाभित्र जारी गरिने जनाइएको छ। यसका साथै नयाँ शैक्षिक सत्रसँगै विद्यार्थीको हातमा नयाँ पाठ्यपुस्तक पुर्याउन र पाठ्यपुस्तकको ढुवानीको आवश्यक प्रबन्ध मिलाउन सीसीएमसी मार्फत मन्त्री परिषदमा पत्र लेखेर पठाउने निर्णय गरिएको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले देशमा हालै विदेशी प्रभाव कम गर्न भन्दै विदेशी चलचित्र, लुगा वा विदेशी भाषाका तुक्का बोल्नेलाई कडा सजाय भएको कानूनहरू लागू गरेको छ। युन मिसोले 11 वर्षको हुँदा दक्षिण कोरियाली चलचित्रसहित पक्राउ परेका व्यक्तिलाई मृत्युदण्ड दिएको देखेको बताएकी छन्। बीबीसीका अनुसार मृत्युदण्ड सारा समुदायलाई हेर्न भनिएको थियो। उत्तर कोरियाली सैनिकहरूले सबैलाई गैरकानूनी भिडियो लुकीछिपी ल्याएमा हुने सजायको बारेमा जानकारी दिन चाहन्थे। अहिले उत्तर कोरियामा नेता किम जोङ उनले यसलाई थप कडा बनाएका छन्। उनले प्रतिक्रियावादी सोच विरुद्ध भनेर नयाँ कानूनहरू लागू गरेका छन्। अब दक्षिण कोरिया, अमेरिका वा जापानका चलचित्रको ठूलो संख्यासहित पक्राउ परेकाहरूलाई मृत्युदण्ड दिइनेछ। हेर्नेलाई मात्र पनि 15 वर्षको जेल शिविर तोकिएको छ। हालै किमले सरकारी मिडियामा एउटा पत्र लेख्दै युथ लीगलाई युवाहरूको एकाङ्की र असामाजिक व्यवहारलाई नियन्त्रण गर्न भनेका छन्। उनले खतरनाक विष भन्दै विदेशी भाषा, कपाल काट्ने तरिका र लुगा रोकिनुपर्ने बताए। देशभित्र जनजीवन कठिन बनिरहँदा मानिसहरूसम्म बाहिरी खबरहरू नपुगोस् भन्ने किमले चाहेको हुन सक्ने विश्लेषण गरिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अर्जेन्टिनाले विश्वकै पुरानो फुटबल प्रतियोगिता कोपाको 47औं संस्करणमा भाग लिने भएको छ। अर्जेन्टिनाको फुटबल संघले आइतबार जुन 13 देखि सञ्चालन हुने भनिएको कोपा अमेरिकामा भाग लिने पुष्टि गरेको हो। यद्यपि अर्जेन्टिना र चिलीका प्रशिक्षकले ब्राजिलमा कोरोना महामारी उच्च बिन्दुमा रहेको भन्दै प्रतियोगितामा सहभागी हुन नहुने बताएका थिए। अर्जेन्टिनी प्रशिक्षक लियोनल स्कालोनीले ब्राजिलमा कोरोना संक्रमण उच्च भएको र प्रतियोगिताले अझै संक्रमण फैलिने खतरा भएको बताउँदै आएका छन्। यसअघि कोपा अर्जेन्टिना र कोलम्बियाले संयुक्त रूपमा आयोजना गर्ने जिम्मेवारी पाएको थियो। तर राजनीतिक अस्थिरताका कारण दक्षिण अमेरिकी फुटबल महासंघले सह आयोजक कोलम्बियालाई हटाएर अर्जेन्टिनालाई पूर्ण आयोजनाको जिम्मेवारी दिएको थियो। राष्ट्रपति इभान डुक विरुद्ध त्यहाँको नागरिकले विरोध प्रदर्शन गर्नुका साथै सडकमा हिंसात्मक घटना भएका थिए। अर्जेन्टिनामा पनि कोरोना संक्रमितको संख्या वृद्धि हुँदै गएपछि कन्मेबलले प्रतियोगिता स्थल ब्राजिलमा सारेको हो। ब्राजिल सरकारले सुरक्षा मापदण्ड बनाएर घरेलु खेलहरू सञ्चालन गर्न अनुमति दिएको छ, तर अनावश्यक यात्रा र क्रियाकलापहरू रोक लगाइएको छ। कोरोना प्रकोपबीच प्रतियोगिता आयोजना हुने भएपछि यो पछिल्लो समय विवादमा तानिएको छ। यसबीचमा ब्राजिलका कप्तान क्यासेमिरो र स्टार खेलाडी नेइमारले यो प्रतियोगिता यसपटक तत्काललाई गर्न नहुने धारणा राखेका छन्। यता उरुग्वेका लुइस सुआरेजले पनि खेल बहिष्कार गर्ने बताएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन फिर्ता लिनुपर्ने माधव नेपाल पक्षको जवाफ। ओलीले संसद विघटन फिर्ता लिए आफूहरूलाई हस्ताक्षर फिर्ता लिन कुनै समस्या नहुने उल्लेख। कोरोनाको तेस्रो लहर आउन सक्ने सम्भावना, जोखिममा बालबालिका। सरुवा रोग अस्पताल टेकुमा बालबालिकाका लागि 4 बेड आइसियु र 12 बेडको आइसोलेसन छुट्याइयो। आगामी शैक्षिक सत्र असार 1 गतेबाट सुरु हुने, वैकल्पिक विधिको प्रबन्ध गरेर भए पनि नयाँ शैक्षिक सत्र सञ्चालनका लागि आवश्यक तयारी थाल्न शिक्षा मन्त्रालयको निर्देशन। उत्तर कोरियामा विदेशी प्रभाव कम गर्न भन्दै विदेशी चलचित्र, लुगा वा विदेशी भाषाका तुक्का बोल्नेलाई कडा कानून। चलचित्रको ठूलो संख्यासहित पक्राउ परेकालाई मृत्युदण्ड दिइने।
र अर्जेन्टिनाले विश्वकै पुरानो फुटबल प्रतियोगिता कोपा अमेरिकाको 47औं संस्करणमा भाग लिने पक्का। कोरोना प्रकोप बीच प्रतियोगिता आयोजना हुने भएपछि विवादमा तानिँदै। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।